निरन्तर खोज दर्शकभी नमस्ते तपाईँ इलाका खबर डट कम हेर्दै हुनुहुन्छ म सज्जन कुमार सिंह र हामीले सबै समाजका विषयवस्तुहरू र यहाँ भएका खराब पात्र र प्रवृत्तिको विरुद्धमा पनि निरन्तर रूपमा चाहिँ अपडेटिङ गरिरहेका छौँ र आम नागरिकहरूको पक्षमा र सुशासन अनि यहाँका समग्र सकारात्मक विकासहरूलाई र सकारात्मक व्यक्तिहरूलाई पनि हामीले ऊर्जा थपिरहेका छौँ तपाईँलाई आज अलिक फरक खालको विषयमा हामी यो कार्यक्रम तयार गर्दैछौँ जनताको लागि भनेर राजनीति र रा समाजसेवामा लागेका नेताहरू उनीहरूले बाहिर गर्ने भाषण र भित्री व्यवहारमा आकाश जमिनको फरक छ आज हामी नेतृत्वमा पुगिसकेपछि पाउने सेवा सुविधामा कुकुरले ऋाल काटे झैँ कसरी अवसरमा आफ्ना छोराछोरी भान्जा भान्जी ज्वाइँ र त्यो नभए पनि ससुराली पट्टिका मामापट्टिका र आफ्ना नजिकका आफन्तहरूलाई सेवा सुविधामा कसरी मिलाएर सेटिङ गरेर राख्छन् भन्ने कुराको एउटा उदाहरण हो सोके सचिवमा मनोमानी बाग्लुङबाट प्रदेश सांसदमा जाने एघारजना सांसद र केन्द्रका तिनजना गरेर चौधजना सांसद बाग्लुङबाट प्रतिनिधिका रूपमा चाहिँ प्रदेश र केन्द्रमा गएका छन् काङ्ग्रेसबाट क्षेत्र नम्बर एकबाट दिपेन्द्र थापा चम्पा खड्का डिलेराम सुवेदी सांसद छन् त्यसै क्षेत्र नम्बर दुईबाट जित शेर्चन्द दोर्ण कुमर र दिलमाया पौबी गरी छजना सांसद छन् त्यस्तै गरी एमालेबाट गोविन्दबहादुर नेपाली कृष्णप्रसाद प्रसाद पाठक लिलाबहादुर थापा बिना थापा सांसद छन् त्यस्तै गरी माओवादी केन्द्रबाट प्रदेशमा कुसुम बुढा सांसद छिन् त्यसै गरी केन्द्रमा माओवादी केन्द्रका देवेन्द्र पौडेल र केन्द्रमा चित्रबहादुर जो के चाहिँ राजु तर्फबाट चाहिँ क्षेत्र नम्बर एकबाट संघीय सांसद रहनुभएको छ र नेकपा एमाले समानुपातिक तर्फबाट देवी प्रसाद भट्टचनलाई सांसद बनाएर पठाएको छ प्राय बागमुङबाट प्रदेश र सँग पुगेका नेताहरूले सोके सचिवसम्म पनि आफ्ना छोराछोरी साली आफन्त नै बढिराखेका छन् अहिले युवा भनेका नेताहरू बाहिर साह्रै चिच्याउँछन् देश विकास र समाजका लागि भन्छन् तर फाइदा आउने ठाउँमा आफ्ना बाहेक कसैलाई अवसर दिँदैनन् त्यसको एउटा तितो उदाहरण बाग्नुबाट प्रदेश र सङ्घमा जितेर अनि समानुपातिक कोटामा पुगेका सांसदले पनि परिवार छोराछोरी साला र आफ्नै मान्छेलाई मात्र सचिव राखेका छन् स्वके सचिव बनाएका छन् कसले कसलाई स्वके सचिव राखेका छन् त अबको क्रममा त्यो अपडेटिङ हामी दिन चाहन्छौँ पहिला नेपाली काङ्ग्रेसबाटै सुरु गरौँ सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसबाट सभामा प्रतिनिधित्व गरेका सांसदहरूमध्ये पर्यटन मन्त्री तथा सांसद दिपेन्द्र बहादुर थापा आफूलाई इमान्दार र लोभ लगेको निष्ठवान भनेर गर्व गर्ने उनले नै स्वकेय सचिवमा भने आफ्नै छोरी देवी थापालाई राखेका छन् स्वकेय सचिवले प्रदेशमा चौतिस हजार तिन सय त्रिपन्न रुपियाँ मासिक तलब बुझ्दो रहेछन् त्यस्तै सांसद दिलमाना पौबीले पनि आफ्नै छोरी सलिना पौबीलाई सुके सचिव राखेका छन् जितबहादुर सेचनले सबरी चालक प्रसिद्ध गौशनलाई सुके सचिव राखेका छन् युवा नेता तथा आशा लाग्दा भनेका सांसद दिल्ली राम सुवेदीले पनि आफ्नै भाइ ओम सुवेदीलाई स्वचे सचिव राखेर एउटा उदाहरण पेश गरिरहेका छन् काङ्ग्रेसबाट सांसद भएका दोडबहादुर कुमारले भाइ पर्ने चुनामणी छन्त्याललाई स्वके सचिव राखेका छन् त्यस्तै चम्पादेवी खड्काले भने नाताभन्दा बाहिर गएर मनिष थापालाई सोके सचिव त राखेकी छन् तर उनी आफू सङ्घीय सांसद हुँदा पनि मनिष थापालाई नै स्वके सचिव राखेकी थिइन् <laughs> त्यस्तै जनताको बौद्धिले जनवादको रठन गर्ने एमालेका युवा नेताहरूले समेत आफ्ना साला साली भाइ भतिज नजिकका नातागोतालाई सुके सचिव राखेर जब जबको उदाहरण पेस गरिरहेका छन् गण्डकी प्रदेश सांसद लीलाबहादुर थापाले आफ्नै छोरा प्रदीप थापालाई स्वके सचिव राखेका छन् अर्का युवा नेता गोविन्द बहादुर नेपालीले सालो पर्ने दिपेन्द्र बहादुर घमाललाई सुके सचिव नियुक्ति गरेका छन् हक्की स्वभावका मानिने मान्ने कृष्ण प्रसाद पाठकले आफ्नो भतिज पढ्ने रमेश केसीलाई स्वके सचिव राखेका त्यस्तै प्रदेशकी उपसभामुख बिना थापाले पत्रकार रुद्र शिरीलाई स्वके सचिव राखेकी छन् त्यसरी माओवादीबाट सांसद बनेकी माओवादी केन्द्रकी गण्डकी प्रदेशकी प्रमुख सचेतक कुसुम बुढाले जीवन शर्मालाई सोके सचिव राखेकी छिन् आफ्ना छोरा साला भान्दा भतिज र नजिकका नाताको सोके सचिवमा भर्न गरेर सेवा सुविधा पचाइरहेका छन् बागलुङबाट सङ्घीय सांसद बनेका देवेन्द्र पौडेलले दाईको छोरा राजन पौडेललाई यस अघिको कार्यकालमा पनि र अहिलेको कार्यकालमा पनि सोके सचिव बनाएका छन् सङ्घीय सांसद चित्रबहादुर केसीले कृष्ण अधिकारीलाई सोके सचिव राखेका छन् सांसद बन्ने चर्चा चलेका अधिकारीलाई सोकेमा सीमित राखेर चौरासी वर्षका चित्रबहादुर केसी नै सङ्घे संसदमा गए त्यस्तै सङ्घे सांसद देवी प्रसाद भट्टचनले सोके सचिव कसलाई राखेका छन् त्यो बुझ्नका लागि हामीले पटक पटक फोन गऱ्यौँ तर उहाँको फोन चाहिँ उठ्दैन सामान्य फाइदा पुग्ने कुरामा शुद्ध उनीहरूले आफ्नै छोराछोरी नाता नाति कसरी हुन्छ नजिकका आफन्त र त्यहीँ नभए पनि अलि नजिकको त्यो नभए सालासाली त्यो नभए ससुरालीतिर मामापट्टिका व्यक्तिहरूलाई स्वके सचिव राख्छ पुष्पकमल दाहाललाई चाहिँ परिवारवादको चाहिँ आरोप लागिरहेको छ त्यस्तै पछिल्लो समय चाहिँ माओवादी केन्द्रबाटै विभिन्न तहमा पुगेका नेताहरूका चाहिँ छोराहरूलाई स्वकीय सचिव बनाएर चाहिँ सुन तस्करदेखि अन्य त्यस्तै गतिविधिहरूमा चाहिँ संलग्न भएको आरोपहरू पनि आइरहेका छन् र यो स्वकीय सचिवमा चाहिँ आफ्नो निकटको आफ्नो आफन्तलाई बार्गेनिङ गर्नको लागि त्यो कुनै त्यस्ता खालका चाहिँ कर्तूतहरू चाहिँ मिलाउनको लागि नजिकको मान्छेलाई चाहिँ राख्यो भने चाहिँ घरभित्रै हुन्छ सुरक्षित हुन्छ भन्ने एउटा उहाँहरूको विश्वास पनि होला त्यसको त्यस कारण पनि उहाँहरूले चाहिँ त्यसरी स्वकीय सचिव चाहिँ आफ्नो घरभित्रको श्रीमानले श्रीमती श्री श्रीमतीले श्रीमान छोरा ना नाति भतिज बातीज, भतिजा यताउता यसरी चाहिँ राख्ने चलन चाहिँ यो आ, नौलो चाहिँ विषय भने बनेको छैन तर पछिल्लो समय चाहिँ नयाँ भनिएका र आस लाग्दा नेताहरूको पनि यही कला चाहिँ देखिरहँदाखेरि हामीलाई चाहिँ राजनीतिलाई चाहिँ उल्टिनुपर्छ अब यो यो चरित्रबाट चाहिँ आएका नेताहरूले चाहिँ खासमा काम गर्न सक्दैनन् जब एउटा स्वकीय सचिवको लागि त यति मरिहत्ते गरेर आफ्नो नजिकको व्यक्तिलाई चाहिँ चुन्न चुन्नुहुन्छ पार्टीमा चाहिँ इमान्दार दुःख गरेको र सधैँ क्रियाशील रहेको चाहिँ व्यक्तिलाई चाहिँ स्वकीय सचिव बनाउनको लागि चाहिँ उहाँहरूको चाहिँ नजर पुग्दैन भने अब यी नेताहरूले चाहिँ त्यो विकास त्यो बजेट त्यो संरचनागत रूपमा चाहिँ त्यसलाई चाहिँ चेन्ज गर्ने कुरामा चाहिँ उहाँहरूको ध्यान कहाँ पुग्ला त्यो त्यसमा चाहिँ प्रश्न चिन्हहरू चाहिँ व्यापक रूपमा चाहिँ खडा भइरहेका छन् अहिलेको राजनीति पैसाको बलमा चाहिँ राजनीति गर्ने खालको चाहिँ देखियो सांसद बन्नको लागि चाहिँ पैसा भए पुग्छ समानुपातिक कोटा त हामीले चाहिँ जस्तो त्यो वर्गीय रूपमा चाहिँ पीडित जातीय रूपमा चाहिँ पीडित होइन क्षेत्रीय रूपमा लैङ्गिक रूपमा पीडितहरूलाई चाहिँ जस्तो उनीहरूको लागि चाहिँ सुरक्षित गरेको जुन समानुपातिक कोटा थियो अहिले नेताहरूले चाहिँ त्यो एकदम पैसा कमाउने चाहिँ बाटो बनाए पचास लाख एक करोड दुई करोड पाँच करोडमा चाहिँ जुन सांसद पद चाहिँ अझै अहिले समानुपातिक बेचिने खालको चाहिँ स्थिति छ यो पुराना राजनीतिक दलहरूमा चाहिँ भन्दा पनि अहिले नेपालमा चाहिँ कम्युनिस्टको चाहिँ सरकार छ कम्युनिस्टहरूले चाहिँ त्यो गर्दैनन् त्यो कम्युनिस्टहरूको चाहिँ त्यो आवरणमा चाहिँ त्यो हुनुमा चाहिँ आफैमा दुःखद छ देशमा जुन वर्गको लागि चाहिँ जुन वर्गको उत्थानको लागि जुन लिङ्गको जुन जातको जातको लागि जुन क्षेत्रको जुन भूगोलको लागि चाहिँ उत्थान गर्छु भनेर देशको नेतृत्व सम्हाल्नु पुग्नुभएका साथीहरूले चाहिँ नेताहरू नेता, नेता साथीहरूले सांसद माननीय जीवहरूले चाहिँ आफ्नो परिवारको उत्थान बाहेक चाहिँ अन्यत्र ध्यान नदिनु आफैमा दुःखद कुरा हो र पछिल्लो अहिले भएका साथीहरूले पनि आफूलाई सुधार्नको लागि दाजुले भाइ राख्नु भएको छ भने चाहिँ आजै निकालिदिनुहोस् छोराछोरी राख्नु भएको छ भने पनि निकालिदिनुहोस् तपाईँको इमेज कमसेकम बचाउनुहोस् तपाईँहरू चाहिँ युवा सांसदहरू हुनुहुन्छ भोलि पनि त राजनीतिमा आउने होला नि त यही समाज हो तपाईँले चाहिँ कसलाई अवसर पाउँदा कसलाई चाहिँ सा साथ दिनुहुँदो रहेछ कसलाई चाहिँ अवसर दिनुहुँदो रहेछ भन्ने कुरा त जनताले हेरेका होला नि त त्यो कुरा तपाईँले ख्याल गर्ने कि नगर्ने त्यो ख्याल गर्दै अगाडि बढ्नको लागि चाहिँ मान्यजीहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु सांसदहरूबाट हामीले अपेक्षा चाहिँ के गर्ने जसले चाहिँ खुल्ला रूपमा एक दुईजना सांसदहरूले चाहिँ त्यो आँट गर्नुभएको छ परिवारभन्दा बाहिर दुःख पाएको वा सङ्घर्षमा बसिरहेका त्यस्ता पार्टीका कार्यकर्ताहरू त्यस्ता योगदान दिएका व्यक्तिहरूलाई पनि सोचेको राख्न सक्नेछ यस अघिका सांसदहरूले पनि आफ्ना श्रीमान आफ्ना श्रीमतीहरूलाई स्वके सचिव राख्थे र यो क्रम देख्दा सामान्य भए पनि यसले राजनीतिक रूपमा राजनीतिक दलका नेताहरू कतिसम्म छुच्चा हुन्छन् कतिसम्म स्वार्थी हुन्छन् र कतिसम्म लोभी हुन्छन् भन्ने कुराको यसले उदाहरण पेश गर्छ यस्तै अन्य विषयमा पनि हामीले छलफल चलाउनेछौँ र अन्य विषयमा यस्ता गलत खालको र प्रवृत्तिहरूलाई पनि निरन्तर रूपमा हामीले खेद्नेछौँ भन्दै आजको यो कार्यक्रम तपाईँको कस्तो लाग्यो कार्यक्रमबाट म सचिन कुमार सिंह र इलाका खबरको टिम विदा माग्न चाहन्छु नमस्ते इलाका निरंतर खोज रख